नमस्कार आदरणीय तथा प्रिय श्रोता मित्रहरू, आज साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम गजल आवाजको खुसीको दिन, एकदमै खुसीको दिन। हजुर मित्रहरू, साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम गजल आवाजले आज 52औं अङ्क पुरा गरिसकेको छ, यानि कि 1 वर्ष पार गरिसकेको छ। साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम गजल आवाजको यो पहिलो वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमलाई साहित्यिक चौतारीका अध्यक्ष सन्दीप सङ्ग्रौला तिलदेखि ज्यूको शुभकामनाबाट आरम्भ गर्न चाहन्छौँ। धन्यवाद। नमस्कार तथा न्यानो साहित्यिक अभिवादन सम्पूर्ण नेपाली साहित्यका अग्रज तथा समकालीन साहित्य अनुरागी मनहरू। नेपाली साहित्यको विकास र विस्तारमा अनवरत क्रियाशील हाम्रो गौरवशाली समूह साहित्यिक चौतारी नेपालद्वारा उत्पादित गजल विशेष कार्यक्रम गजल आवाजले आफ्नो 52औं अङ्क अर्थात् 1 वर्षको यात्रा सफल रूपमा आज पार गर्दैछ। स्वयंको सहभागिता र हजारौं श्रोताको मन जित्दै यसरी अगाडि बढिरहेको यस कार्यक्रमले भोलिका दिनमा लाखौं साहित्य अनुरागीहरूको मन मन्दिरमा बस्न सकोस्। यस पवित्र घडीमा हामी सम्पूर्ण साहित्यिक चौतारी परिवार र गजल आवाज परिवार आफ्ना समस्त श्रोता तथा सिर्जना पठाउने प्रियजनहरूमा हार्दिक आभार र 1 वर्ष यात्राको यो स्वर्णिम पलमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। निश्चय नै प्रवासी जिन्दगी गुजारिरहेका व्यक्तिहरूले यसरी कार्यक्रम उत्पादन गरेर सयौं हजारौं श्रोताको मन जित्न सक्नु कम चुनौतीपूर्ण कार्य हुँदै होइन भन्ने हामीलाई लाग्छ। आफ्नो व्यस्त समयलाई मिलाएर सिर्जना भेला गर्नु, वाचन गर्नु, प्राविधिकले मिलाउनु, चौतारीमा पस्कनु र युट्युबमा राख्नु, यति गर्दा मात्रै एउटा कार्यक्रम पुरा बन्छ। तर यी सबै चुनौती एकपछि अर्को गर्दै पार लगाउँदै आउनुहुने गजल आवाज कार्यक्रम युनिटको योगदान निश्चय नै अतुलनीय छ। गजल आवाज कार्यक्रम सुरुवाती चरणमा शिशिर चारखोले लिङ्गम दाजुको एकल आवाजमा निलम निश्चल याक्थुम्बा सरले प्राविधिककर्ताको रूपमा खटेर तयार गर्ने गरिएको थियो। बिस्तारै चौतारी संरक्षक तथा प्रमुख सल्लाहकार आदरणीय दिज्यू सावित्रा लुइटेल घिमिरेज्यूको आवाज मिसिए पश्चात संयुक्त रूपमा कार्यक्रम उत्पादन हुन थाल्यो। कार्यक्रमले स्रष्टा तथा श्रोताहरूको माया कमाउँदै गयो। नेपाली साहित्यका चर्चित हस्तीहरूको सिर्जना पनि कार्यक्रममा वाचन हुन थाले। यसैबीच आफ्नो व्यस्तताले निलम निश्चल याक्थुम्बाले गजल आवाजको प्राविधिकको जिम्मेवारी छोड्नुभयो र त्यो खाली ठाउँ परिपूर्ति गर्न अर्जुन कोरङ्गी गुरुङ सरले जिम्मेवारी सम्हाल्नु भएसँगै कार्यक्रमको गुणस्तरमा भने चौगुणा वृद्धि भएको छ र यसले आजसम्म आइपुग्दा एक सफल कार्यक्रमको रूपमा आफ्नो परिचय बनाएको छ। यसैबीच पछिल्ला अङ्कहरूमा प्राविधिक कारणवश आदरणीय शिशिर चारखोले दाजुले कार्यक्रममा आवाज दिन सकिरहनु भएको छैन र एकल रूपमा सावित्रा मिसको आवाजमा कार्यक्रम प्रस्तुत हुँदैछ। आशा एवं कामना गरौँ चाँडै शिशिर चारखोले दाजुले पनि कार्यक्रममा आवाज मिसाउन सक्नुहोस्। आदरणीय मित्रजन तथा कार्यक्रमका श्रोताजनहरू, गजल आवाज कार्यक्रम प्रवासमा पसिना बेच्ने तपाईँ हाम्रो अथक प्रयासको उपज हो। फरक फरक देशमा रहनुभएका प्रस्तोता र प्राविधिकले निरन्तर खटेर गजल आवाजलाई यहाँसम्म ल्याउन सफल हुनुभएको छ, सफल भएका छौँ। यहाँहरूले पठाउनुभएका गजलहरू गजल आवाज कार्यक्रमका मुटु हुन्। यसरी नै गजल आवाजलाई माया गरिरहनुहोस्, सुन्नुहोस् र अरूलाई सुन्न अभिप्रेरित गर्नुहोस्। यसलाई अझ स्तरीय बनाउन के गर्नु पर्ला? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
अन्त्यमा कार्यक्रम गजल आवाजलाई माया गर्ने तपाईँलाई मेरो व्यक्तिगत गजल आवाज सिङ्गो परिवार र गजल आवाज उत्पादक संस्था साहित्यिक चौतारी नेपाल परिवारको तर्फबाट पुनः एकपटक यस पहिलो वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सन्दीप सङ्गौला दिलदुखी एवं साहित्यिक चौतारी नेपाल परिवार। जय साहित्य, जय साहित्यिक चौतारी। जिन्दगीका मिठा सपना पैसासँग साटिएछ। जिन्दगीका मिठा सपना पैसासँग साटिएछ। कल्पनामा रम्दा रम्दै एक्लो जीवन काटिएछ। थाहा छैन अझै कति सङ्घर्ष छ जिन्दगीमा। थाहा छैन अझै कति सङ्घर्ष छ जिन्दगीमा। वर्षौँ बित्यो एक्ला एक्लै मनको डोरी पाटिएछ। जिन्दगीका मिठा सपना पैसासँग साटिएछ। नियतिले सधैँभरि पौठे जोरी खेल्छ किन? नियतिले सधैँभरि पौठे जोरी खेल्छ किन? थाहै नपाई सम्बन्ध ती लुगा सरी फाटिएछ। जिन्दगीका मिठा सपना पैसासँग साटिएछ। व्याघ्र तृष्णा मुटुभरि सुनामी झैँ महुलाए नि। व्याघ्र तृष्णा मुटुभरि सुनामी झैँ महुलाए नि। यो शरीरका अङ्ग अङ्ग शिथिल भई लाटिएछ। जिन्दगीका मिठा सपना पैसासँग साटिएछ। सन्ततिका यादहरू गगनचुम्बी बनिदिँदा। सन्ततिका यादहरू गगनचुम्बी बनिदिँदा तिनकै लागि आँसु लुकाई आफैलाई ढाँटिएछ। वर्षौँ बित्यो एक्ला एक्लै मनको डोरी पाटिएछ। हिजो जस्तै लाग्छ मलाई फर्की हेर्दा अतीतलाई। हिजो जस्तै लाग्छ मलाई फर्की हेर्दा अतीतलाई। झल्क्यो उमेर गयो भैँस बुढो हुन आँटिएछ। जिन्दगीका मिठा सपना पैसासँग साटिएछ। कल्पनामा रम्दा रम्दै एक्लो जीवन काटिएछ। सन्ध्याकालीन नमस्कारको साथसाथै साहित्यिक न्यानो अभिवादन यहाँहरू सम्पूर्णलाई। श्रोता मित्रहरू, सदा झैँ साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम गजल आवाजको सुरुवात मैले आफ्नै गजलबाट गरिसकेकी छु र यति बेला टेक्निकल लाइनमा बसेर सहयोग गर्न प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङ पनि हामी माझमा आइसक्नु भएको छ र त्यसै गरी कार्यक्रम प्रस्तोता प्यारो भाइ चारखोले शिशिर पनि हामी माझमा आइसक्नु भएको छ। शिशिर भाइ साङरुम्बा लप्सीबोटे इलामको हुनुहुन्छ भने हाल साउदी अरेबियाबाट र त्यसै गरी अर्जुन कोरङ्गी भाइ मादी श्रीजुङ सङ्खुवा सभाको हुनुहुन्छ भने हाल साउदी अरेबियाबाट र म सावित्रा लोइटेल घिमिरे मेरो घर झापा बिर्ता मोड रहेको छ भने हाल इजरायलबाट यहाँ माझमा यो आवाज मिसाइरहेकी छु। हजुर श्रोता मित्रहरू, हामी तिनैजना दिदीभाइको तर्फबाट कार्यक्रम गजल आवाजको तर्फबाट यहाँहरू सम्पूर्णलाई अन्तर हृदयदेखि नै स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन प्यारो भाइ चारखोले शिशिरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर दिज्यू, धेरै धेरै धन्यवाद त्यहाँलाई कार्यक्रम अगाडि बढाउनको लागि अनुमति दिनुभएकोमा। र म यहाँहरूको सुख दुःखको साथी चारखोले शिशिर लिङदम धेरै लामो समय पछाडि फेरि पनि म गजल आवाजको यो नयाँ एपिसोडमा आइरहेको छु। अङ्क 53लाई लिएर आदरणीय दिज्यू सावित्रा लोइटेल घिमिरे र म चारखोले शिशिर लिङदम। मेरो घर साङरुम्बा लप्सीबोटे इलाम। हाल म साउदीबाट यो आवाज दिइरहेको छु र धेरै लामो समयपछि
चारखोले शिशिरको आवाज सँगसँगै गजल आवाज पनि गुजिलो लागिरहेको छ यो 53औं अङ्कको एपिसोडबाट। र यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो कार्यक्रम गजल आवाज साहित्यिक चौतारीको बसाइबाट सुरुवात हुने यो लामो समयको अवधि पछाडि यतिखेर हामी 53औं अङ्कमा यहाँहरूको सल्लाह सुझावले सफलता पाइरहेको छ। र यो अङ्कसम्म हामी पुगिराखेको बेलामा मकालु एफएमको साहित्य सरोवरको पेजबाट पनि यहाँहरूले देखिराख्नु भएको छ प्रत्यक्ष। र यसै गरी रेडियो स्वतन्त्रको साहित्य सरसरा सिर्जनाको पेजबाट पनि यहाँहरूले देख्न र हेर्न सक्नुहुनेछ। र यसै गरी रेडियो स्वतन्त्रको र साहित्यिक चौतारीको संयुक्त पेजबाट पनि यहाँहरूले www.radioswatanttra.com को वेबसाइटबाट पनि यहाँहरूले प्रत्यक्ष कार्यक्रमहरू सुन्न र देख्न सक्नुहुनेछ। र यिनै जानकारीका साथसाथै यहाँहरू जति पनि गजलमा रहनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद यति मिठो गजलहरू कोरी पठाउनु भएकोमा। र आगामी दिनहरूमा पनि यसरी यहाँहरूले हामीलाई गजल पठाएर सहयोग गरिदिनुहुनेछ भन्ने हामीलाई लागिरहेको छ। र यतिखेर म कार्यक्रमलाई अगाडि बढाउनको लागि म सबैभन्दा पहिला यहाँहरूलाई एउटा यो मिठो गीतको सँगसँगै यहाँलाई कार्यक्रम अगाडि बढाउनको लागि अनुमति चाहन्छु। हजुर आदरणीय मित्रहरू, पुनः स्वागत छ यहाँलाई कार्यक्रम गजल आवाजमा। र कार्यक्रमको यो 53औं अङ्कको यो पहिलो गजल म यहाँलाई राख्ने अनुमति चाहन्छु। र लेखी पठाउने स्रष्टा हुनुहुन्छ दिपेन्द्र सुनामीदीप र उहाँ बर्दियाको हुनुहुन्छ। र दिपेन्द्रजीको गजलको शेरहरू म राख्ने अनुमति चाहन्छु। परेली चलायौ तिमीले, तीर चलायौ तिमीले, समाई कलम मेरो तकदीर चलायौ तिमीले, परेली चलायौ तिमीले, तीर चलायौ तिमीले। हेरे तिमीलाई दुबाटोमा जब फर्केर मैले, हेरे तिमीलाई दुबाटोमा जब फर्केर मैले, त्यो लवाजबाट बाणी गम्भीर चलायौ तिमीले, परेली चलायौ तिमीले, तीर चलायौ तिमीले। तिम्रो दिलको बगैँचामा माली बन्ने चाह हुँदा, तिम्रो दिलको बगैँचामा माली बन्ने चाह हुँदा, खन्जर कलेजभित्र बाहिर चलायौ तिमीले, परेली चलायौ तिमीले, तीर चलायौ तिमीले। जिन्दगी उजाड भयो हेर खडेरी लागेपछि, जिन्दगी उजाड भयो हेर खडेरी लागेपछि, अनि पो छोडी बसन्त शिशिर चलायौ तिमीले, समाई कलम मेरो तकदीर चलायौ तिमीले, परेली चलायौ तिमीले, तीर चलायौ तिमीले। साँच्चै नै यो मिठो गजलको शेरहरू लेखी पठाउनु भएको थियो। वास्तवमा परेलीले कहिलेकाहीँ तीरहरू चलाउँदाखेरि तकदीर पनि चल्छ। र यो साँच्चै नै यो मिठो गजलको भावहरू सँगसँगै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बर्दियाको स्रष्टा दिपेन्द्र सुनामी दिपज्यूलाई। परेली चलायौ तिमीले, तीर चलायौ तिमीले, समाई कलम मेरो तकदीर चलायौ तिमीले। हजुर आदरणीय श्रोता मित्रहरू, भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो बर्दियाका दिपेन्द्र सुनामी दिपजीको गजल। हजुर यहाँहरूलाई पुनः कार्यक्रमतर्फ नै लैजान चाहन्छौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यति बेला मेरो हातमा छ उदयपुरका सुदीप सङ्ग्रौलाजीको गजल। उदयजी हाल कतारमा हुनुहुन्छ। श्रोता मित्रहरू, सुदीप सङ्ग्रौलाजीका गजलका शेरहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। हिजो मात्रै सहरदेखि घर फर्की आकी रहेछे, हिजो मात्रै सहरदेखि घर फर्की आकी रहेछे,
ओठमा लाली आँखामा गाजल लागिरहेछे। हिजो मात्रै सहरदेखि घर फर्की आकी रहेछे। ओठमा लाली आँखामा गाजल लागिरहेछे। थाइकट काटी क्रिम पाउडर दलेर गालामा, थाइकट काटी क्रिम पाउडर दलेर गालामा मिलेको शरीर यार औषधि पो खाकी रहेछे। ओठमा लाली आँखामा गाजल लागी रहेछे। घरमा बुवा आमा कराउन थाल्नुभयो, घरमा बुवा आमा कराउन थाल्नुभयो। नक्कली त नक्कलेलाई भेट्न काकी रहेछे। हिजो मात्रै सहरदेखि घर फर्की आकी रहेछे। यति पढेर नभन्नुहोस् तपाईँ जवान केटी भनेर, यति पढेर नभन्नुहोस् तपाईँ जवान केटी भनेर। पढ्दै बुझ्दै जानुहोस् त दुईटा बच्चा पाकी रहेछे। हिजो मात्रै सहरदेखि घर फर्की आकी रहेछे। चक्कर लाग्यो अरे वाक वाक पनि भन्छे, चक्कर लाग्यो अरे वाक वाक पनि भन्छे। हामीले सुनेको त फेरि पाउने बाँकी रहेछे। हिजो मात्रै सहरदेखि घर फर्की आकी रहेछे। ओठमा लाली आँखामा गाजल लागी रहेछे। हजुर सुदीपजी आफ्ना मनका भावनालाई गजलको रूप दिएर हामीलाई लेखी पठाउनु भएको रहेछ। चक्कर लाग्दा वाक वाक आउँदा अनि पाउने पनि बाँकी अरे दुई जुकी रहेछ अरे। एउटा नारीको चरित्रलाई यहाँले पठन गर्दै हुनुहुन्थ्यो आफ्ना गजलका शेरहरूमा। सबै एकै हुँदैनन् तर कोही कोही हुँदैनन् पनि भन्न सक्दिनँ। यहाँलाई यो मिठो गजलको लागि कार्यक्रम गजल आवाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको साहित्यिक यात्रा सधैँभरि अगाडि बढिरहोस्। धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ उदयपुरका सुदीप सङ्ग्रौलाजीलाई। हजुर हजुर आदरणीय मित्रहरू, यतिखेर हामी अङ्क 53लाई लिएर आइरहेका छौँ कार्यक्रम गजल आवाजमा। र यतिखेर प्रस्तुता आदरणीय दिज्यू साविता टेलगिमिरे र चारखोले शिशिर लिङदम यहाँलाई भरपुर मनोरञ्जन गर्ने हामीले अपेक्षा गरेका छौँ र भरपुर यहाँहरूलाई साथ दिइरहेका छौँ। यतिखेरको क्रममा फेरि पनि अर्को म एकदम मिठो गजल, एकदम रमाइलो गजल मैले हात पारेको छु। यो लेखी पठाउने स्रष्टा हुनुहुन्छ प्रेम खड्का गुल्मी र पुरकोट मालागिरीको हुनुहुन्छ र प्रेमजीले पठाउनु भएको गजलहरूको शेरहरू यहाँ राख्ने अनुमति चाहन्छु। अनलाइनमा आए अब नाइ नभन्न ल, मिठा मिठा कुरा गर भाइ नभन ल। अनलाइनमा आऊ अब नाइ नभन ल, मिठा मिठा कुरा गर भाइ नभन ल। तिम्रै लागि अनलाइनमा आउँछु सानो, तिम्रै लागि अनलाइनमा आउँछु सानो। मलाई छोडी अर्काइलाई हाई नभन ल, मिठा मिठा कुरा गर भाइ नभन ल। तिम्रो सिउँदो मैले भर्नेछु आज हेरौँ, तिम्रो सिउँदो मैले भर्नेछु आज हेरौँ। वास्तवमा आएर मलाई दाइ नभन ल, अनलाइनमा आऊ अब नाइ नभन ल। खुसीले दिनरात गुजार्दैछु मैले यहाँ, बुझ्यौ, खुसीले दिनरात गुजार्दैछु मैले यहाँ। वास्तविकमा आएर भाइ नभन ल, अनलाइनमा आऊ अब नाइ नभन ल। अनलाइनमा आऊ अब नाइ नभन ल, मिठा मिठा कुरा गर भाइ नभन ल, मिठा मिठा कुरा गर भाइ नभन ल। वाउ प्रेमजी, वास्तवमा आफूले मन पराएको प्रेमिकाले भाइ अथवा दाइ भन्यो भने त अनि
म त मर्छु कि क्या भने जस्तो भइहाल्छ नि होइन। धेरै खुसी लाग्यो यो मिठो ठट्याउरी भाकाको यहाँले आफ्नो गजलको शेरहरू लेखिरहनु भएको रहेछ। यो लेखन शैलीमा यहाँको अझै पनि उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ हामी कार्यक्रम गजल आवाज उत्तरबाट। र फेरिको बसाइमा पनि हजुर आउनुहुने नै छ। र यति मिठो गजलको स्रष्टा हुनुहुन्थ्यो पुरकोट बालागिरीको हाम्रो स्रष्टा प्रेमकर्ता गुल्मीजी। यहाँलाई धेरै धेरै धन्यवाद। अनलाइनमा आऊ अब नाइ नभन ल, मिठा मिठा कुरा गर बाई नभन ल। हजुर आफ्नै मायालुलाई फकाउँदै हुनुहुन्थ्यो पुरकोट मल्लागिरीका प्रेम खड्काजीले। श्रोता मित्रहरू, यति बेला हामी छौँ साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम गजल आवाजको आजको यो 52औं अङ्कमा। मित्रहरू, यहाँहरू सम्पूर्णलाई पुनः गजलतर्फ नै लैजान चाहन्छौँ र यति बेला मेरो हातमा छ मोरङ छ मधुमल्लाकी सन्ध्या सापकोटाजीको गजल। सन्ध्याजीका गजलका शेरहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। ढल्किए थे चौतारीमा सपना देख्दै नाना थरी, ढल्किए थे चौतारीमा सपना देख्दै नाना थरी। अस्ताएको जुनलाई हेरी सम्झिरहे सधैँभरि, ढल्किए थे चौतारीमा सपना देख्दै नाना थरी। अस्ताएको जुनलाई हेरी सम्झिरहे सधैँभरि। सँगै मर्ने सँगै जिउने बाचा कसम थियो हाम्रो, सँगै मर्ने सँगै जिउने बाचा कसम थियो हाम्रो। उडी गयो गगन चुम्न सिमलको फुवा सरी, ढल्किए थे चौतारीमा सपना देख्दै नाना थरी। के भुल भयो मबाट भने हुन्छ मेरै सामु, के भुल भयो मबाट भने हुन्छ मेरै सामु। तडपाएर मलाई नै किन पार्छौ पर्खे झरी, ढल्किए थे चौतारीमा सपना देख्दै नाना थरी। पाइला चाल्छु अब एक्लै खोला तर्छु फन्दा, पाइला चाल्छु जब एक्लै खोला तर्छु फन्दा। मेटाइदिन्छ गन्तव्य नै नियतिले घरिघरि, ढल्किए थे चौतारीमा सपना देख्दै नाना थरी। अस्ताएको जुनलाई हेरी सम्झिरहे सधैँभरि। हजुर, सन्ध्याजीले बैगुनी मायालुलाई सम्झँदै हुनुहुन्छ चौतारीमा ढल्केर। सन्ध्याजी, यहाँको मायालुसँगको भेट चाँडै होस् भन्न चाहन्छु र कार्यक्रम गजल आवाजको तर्फबाट यहाँलाई मुरी धन्यवाद दिँदै यहाँको साहित्यिक यात्राले उत्तरोत्तर प्रगति गरोस् भन्दै धेरै शुभकामना पनि दिन चाहन्छौँ। कार्यक्रम गजल आवाजको तर्फबाट मोरङ छ मधुमल्लाकी सन्ध्या सापकोटाजीलाई। नमस्कार आदरणीय मित्रहरू, जति पनि हामीलाई सुनेर बसिराख्नुहुने र गजल आवाजलाई माया गर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै सम्झना। र जति पनि हामीलाई यतिन्जेलसम्म 1 वर्षसम्म चाहिँ हामीलाई कार्यक्रम गजल आवाजको लागि भनेर साहित्यिक चौतारीको बसाइबाट सुरुवात हुने यो सुनौलो कार्यक्रम गजल आवाजलाई सम्झेर यहाँले पठाउनु भएको मिठो मिठो गजलका शेरहरू सँगसँगै तिनै शेरहरू र तिनै सद्भाव माया र तिनै यहाँहरूको एउटा विश्वास सरसल्लाह सुझाव र सृजनाले गर्दाखेरि नै 1 वर्ष पार गरिसकेको छ। र यो 1 वर्ष पार भएको यो सफलताको सिँढी 1 वर्ष एउटा स्टेप उठाउने सिँढी भनेको यहाँहरूकै हातमा छ। र यहाँहरूकै सल्लाह सुझाव प्रतिक्रिया र मायाले
1 वर्ष पार गरिसकेको छ कार्यक्रम गजल आवाजले र यो गजल आवाज 1 वर्ष पुगेको सुवर्ण अवसरमा म चौतारीवासी सम्पूर्ण पद पदाधिकारीहरूदेखि लिएर सल्लाहकारहरूदेखि लिएर मिडिया संयोजकदेखि लिएर नीति निर्देशन गर्नुहुने हरेक सम्पूर्ण अग्रज दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। साथै हाम्रो कार्यक्रम सुनेर बसिरहनुहुने र युट्युबमा लिङ्कलाई सर्च गरेर कार्यक्रम गजल आवाज खोजी सुनेर बसिरहनुहुने र सृजनालाई दिएर गजल आवाजको लागि मरिमेट्नुहुने स्रष्टाहरूलाई र यहाँहरूको सृजनालाई सम्मान गर्दै यहाँहरूलाई पनि धेरै धेरै शुभकामना गर्दै हाम्रो कार्यक्रम गजल आवाजको तर्फबाट होल युनिटको तर्फबाट र चौतारीवासी होल युनिटको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ 1 वर्ष पार गरेको सुवर्ण अवसरमा। र जति पनि हामीलाई फेरिका दिनहरूमा पनि आउँदा वर्षहरूमा पनि यसले हजारौँ वर्ष जति पनि हामीले बाँच्न सक्छौँ 2 वर्ष 4 वर्ष कति हामी बाँच्न सक्छौँ यो बाँचिन्जेलको हाम्रो साइन हो र गजल मन कहिले पनि नटुटोस् भन्न चाहन्छौँ कार्यक्रम गजल आवाजको होल युनिट टिम र यहाँहरूलाई फेरि पनि यही अवगत गराउँदै फेरिका दिनहरूमा पनि यहाँहरूलाई हामी यसरी स्वागत गर्न पाऊँ र यसरी यहाँहरूको लेख रचनाहरू गजलहरू प्रसारण गर्न पाऊँ भन्दै विशेष गरेर यतिखेर म धन्यवाद दिन चाहन्छु मकालु एफएमको त्यहाँ पेज लिङ्क जुन साहित्य सरोवर चलाउनु हुने हाम्रो लोक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मकालु एफएम होल युनिटलाई पनि धेरै धेरै धन्यवाद जुन पेजबाट हाम्रो कार्यक्रम गजल आवाज यहाँहरूले प्रत्यक्ष यहाँहरूको सम्पूर्ण लिस्टहरू जति सम्पूर्ण भागहरू देख्न र प्रत्यक्ष सुन्न पनि सक्नुहुने छ त्यो व्यवस्था हामीले मिलाएको छौँ र यसै गरी गजल आवाजको पेजबाट पनि हामीले छोडिरह्यौँ यहाँहरूले हेरिराख्नुभयो सुनिराख्नुभयो र यसै गरी हामीले रेडियो स्वतन्त्रको साहित्य शास्त्र र सृजना कार्यक्रमको पेजबाट पनि यहाँहरूले प्रत्यक्ष सुनिरहनुभयो र प्रत्यक्ष यहाँहरूले आफ्नै रचनाहरू हेरिरहनु भयो देखिरहनु भयो कमेन्टहरू आइरह्यो र यसै गरी हामीले चाहिँ रेडियो स्वतन्त्रको एउटा वेबसाइटबाट चाहिँ कार्यक्रम गजल आवाजको लागि अथवा सम्पूर्ण चौतारीको होल युनिट टिमको जति पनि आउने प्रोग्रामहरूको लागि भनेर अलग्गै पेज मात्रै राख्यौँ र त्यो वेबसाइटबाट पनि यहाँहरूले निहालिराख्नु भएको थियो हामीलाई र त्यो निहाल्ने क्रमहरू 1 वर्ष पार गरिसकेको छ र साहित्यिक चौतारीको मिडिया पार्टनर बनेर रेडियो स्वतन्त्रले काम गरिराखेको एउटा दुवैजनाको संयोजनमा दुवै संस्थाको संयोजनमा यतिन्जेलसम्म 1 सालसम्म पार गरिसकेको अवस्थामा रेडियो स्वतन्त्र होल युनिट टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यतिखेर साहित्यिक चौतारीको होल युनिट टिमको तर्फबाट र विशेष गरी हामीलाई सृजनाको लागि मरिमेटेर गजल आवाजलाई सम्झेर राख्नुहुने मनमुटुहरूलाई धेरै धेरै शुभकामना धेरै धेरै यहाँहरूलाई जति पनि अझै पनि यहाँहरूको गजल लेखनहरू अगाडि बढ्दै जाओस् यहाँहरूको सृजना फेरि पनि गजल आवाजमा आइरहोस् भन्दै यहाँहरूलाई शुभकामनाको सन्देश दिन चाहन्छु कार्यक्रम गजल आवाजको तर्फबाट म चारखोले शिशिर लिङ्गदम। हजुर यतिखेर हामी कार्यक्रम गजल आवाजको बसाइमा छौँ र यो मिठो मिठो र रमाइलो हास्य ठट्टाको गजलहरू पनि आइरहेका छन् र धेरै सेन्टिमिटर सिरियसली गजलहरू पनि आइरहेका छन् र यो मिठो बस्कैमा हामी छौँ यतिखेर आदरणीय दिजु सावित्रा लुइटेल घिमिरे र म भाइ चारखोले शिशिर लिङ्गदम हामी दिदीभाइको तर्फबाट यहाँलाई फेरि पुनः स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यतिखेर अर्को गजल लिएर र मेरो हातमा परेको छ मोना सिग्देलजीको र उहाँ झापाको हुनुहुन्छ भने हाल उहाँ इजरायलबाट हामीलाई लेखिपठाउनु भएको छ गजल आवाजको लागि भनेर र उहाँको गजलको शेरहरू यसरी गाउँछन्। घिन लाग्छ जमिन
भासिएर गए जस्तो, तिमी पनि अचेल टाढिएर गए जस्तो। किन लाग्छ जमिन भासिएर गए जस्तो, तिमी पनि अचेल टाढिएर गए जस्तो। खै जिन्दगीभित्र पनि के हुँदो रहेछ हौ कुन्नी, खै जिन्दगीभित्र पनि के हुँदो रहेछ हौ कुन्नी। म सिउँदैछु झन् च्यातिएर गए जस्तो, तिमी पनि अचेल टाढिएर गए जस्तो। खुसी पनि भारी हुन्छ बोक्न कहिलेकाहीँ, खुसी पनि भारी हुन्छ बोक्न कहिलेकाहीँ। फुलको भारले डाढी भाँचिएर गए जस्तो, तिमी पनि अचेल टाढिएर गए जस्तो। यो नजरको प्रेम छैन निरसँग आजभोलि, यो नजरको प्रेम छैन निरसँग आजभोलि। उनकै यादमा रात तडपिएर गए जस्तो, किन लाग्छ जमिन भासिएर गए जस्तो, तिमी पनि अचेल टाढिएर गए जस्तो, तिमी पनि अचेल टाढिएर गए जस्तो। वाउ, वास्तवमा कहिलेकाहीँ यस्तो लाग्छ कि आफ्नो मान्छे पनि बिरानो भए जस्तो, आफ्नो साथबाट घुमेर केही चिज गए जस्तो, केही चिज पाए जस्तो, केही चिज गुमाए जस्तो। यो त जिन्दगीको रीतै हो मुनाजी। यहाँलाई धेरै धेरै धन्यवाद यो मिठो गजलको शेरहरूको लागि। र यति धेरै मन पनि त्यति धेरै बेग मारेर नउडाउनुहोस्, किनभने धेरै टाढो गयो भने यसलाई समाउन गाह्रो पर्छ है। र कार्यक्रम गजल आवाजमा आइदिनु भयो यहाँलाई कार्यक्रम गजल आवाजको तर्फबाट मोरी धन्यवाद भन्न चाहन्छौँ। र झापाको स्रष्टा हाल इजरायलमा रहनुहुने मुना सिग्देलजीलाई भासिएर गए जस्तो, तिमी पनि अचेल टाढिएर गए जस्तो। हजुर, भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो मोरङकी मुना सिग्देलजीको गजल। श्रोता मित्रहरू, पुनः यहाँहरूलाई गजलतर्फ नै लैजान चाहन्छौँ। र यति बेला मेरो हातमा छ चितवनकी बिमला ढुङ्गा नदीको गजल। बिमलाजी हाल इजरायलमा हुनुहुन्छ। मित्रहरू, बिमलाजीका गजलका शेरहरू यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। आफ्नै मान्छे जिन्दगीमा काल बनेर आए, आफ्नै मान्छे जिन्दगीमा काल बनेर आए। हेर्दा हेर्दै समुद्री त्यो छाल बनेर आए। आफ्नै मान्छे जिन्दगीमा काल बनेर आए। हेर्दा हेर्दै समुद्री त्यो छाल बनेर आए। दुःखको त्यो भुमरीमा डुबाएर मलाई, दुःखको त्यो भुमरीमा डुबाएर मलाई। माथि जस्तै फसाउन जाल बनेर आए। आफ्नै मान्छे जिन्दगीमा काल बनेर आए। रुझेकाई परेली फेरि रुझाउनु भन्दा, रुझेकाई परेली फेरि रुझाउनु भन्दा। उठिन्थ्यो आँसु कोही रुमाल बनेर आए। आफ्नै मान्छे जिन्दगीमा काल बनेर आए। गन्तव्यमा पुग्न कति चोट सहेथे मैले, गन्तव्यमा पुग्न कति चोट सहेथे मैले। तर दुश्मन यात्रामा पर्खाल बनेर आए। हेर्दा हेर्दै समुद्री त्यो छाल बनेर आए। कसरी म पोखौँ वियोगकाई व्यथाहरू, कसरी म पोखौँ वियोगकाई व्यथाहरू। रुँदा रुँदै नयनहरू लाल बनेर आए। आफ्नै मान्छे जिन्दगीमा काल बनेर आए। हेर्दा हेर्दै समुद्री त्यो छाल बनेर आए। हजुर, यो बिमलाजीको गजल यहाँहरूलाई वाचन गरेर सुनाउँदै थिएँ। वास्तवमै आफ्नै नै हुन्छन् आफ्ना
नै काल भनेर आउँछन् अनि छाल भनेर आउँछन् भन्न सकिँदैन। जसलाई आफ्नो सम्झ्यो अनि त्यही पराई हुन्छन्। एकदम यो मार्मिक मर्मस्पर्शी गजलको लागि कार्यक्रम गजल आवाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ चितवनकी विमला ढुङ्गानाजीलाई। हजुर आदरणीय मित्रहरू, पुनः स्वागत छ यहाँलाई कार्यक्रम गजल आवाजमा। र यतिखेरको बसाइमा मेरो हातमा परेको छ यतिखेर अर्को गजल लेखेर पठाउने स्रष्टा हुनुहुन्छ नवीन अनुपम रावत। आछाम नेपाल, हाल काठमाडौँमा रहनुहुन्छ र हाम्रो नवीनजीले लेखिरहनु भएको गजलको शेरहरू यस प्रकार छन्। तिमी छौ र छन् यी गगन जो न तारा, कसम लाग्छ तिम्रा नयन जो न तारा। तिमी छौ र छन् यी गगन जो न तारा, जुन सापट्टि माग्छु दिन्छौ अवश्य नै, जुन सापट्टि माग्छु दिन्छौ अवश्य नै। तिमी साथ बोली वचन जो न तारा, कसम लाग्छ तिम्रा नयन जो न तारा। कहाँ राखौँ साँच्ची नजर लाग्न सक्छ, कहाँ राखौँ साँच्ची नजर लाग्न सक्छ। तिमीले गरेका चयन जो न तारा, कसम लाग्छ तिम्रा नयन जो न तारा। म के हुँ र प्यारी तिमी छौ खुसी छु, म के हुँ र प्यारी तिमी छौ खुसी छु। तिमी चाँद तिम्रो बदन जो न तारा, कसम लाग्छ तिम्रो नयन जो न तारा। म उड्दा सखारै त्यही रूप देखौँ, म उड्दा सखारै त्यही रूप देखौँ। हुँदा रात मेरी उजान जो न तारा, तिमी छौ र छन् यी गगन जो न तारा, कसम लाग्छ तिम्रा नयन जो न तारा। हजुर, वास्तवमा कसैलाई मन परायो भने चन्द्रमा भन्दा राम्री हुन्छन् उनी, र सायद उनी पनि आफूलाई हिरा मोती सुन चाँदीभन्दा महँगो अमूल्य अमूल्य हिराले जडिएको त्योभन्दा परको सुन्दर संसार उसले पनि देख्दिन। आहा, माया भने चिजै यस्तै हो है नवीनजी। धेरै धेरै धन्यवाद यहाँलाई यो मिठो मायालुको शैलीको लागि। फेरिको बसाइमा हजुरले हामीलाई सम्झिदिनुहुनेछ र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रमको गजल आवाजको तर्फबाट। हाल काठमाडौँमा रहनुहुने आछाम नेपालको स्रष्टा नवीन अनुपम रावतजीलाई। कहाँ राखौँ साँच्चै नजर लाग्न सक्छ, तिमी चाहत तिम्रो वदन सुन्न तारा। हजुर, आफ्नो प्रियसीको बयान गर्दै हुनुहुन्थ्यो नवीन भाइले। हजुर, यो भर्खरै गजल सुनाउँदै हुनुहुन्थ्यो सुशील भाइले आछामका नवीन अनुपम रावतजीको। श्रोता मित्रहरू, यति बेला हामी छौँ कार्यक्रम गजल आवाजको 52औं अङ्कमा र आजको कार्यक्रमलाई पुनः अगाडि बढाउने क्रममा मेरो हातमा छ चितवनका विमस सुवेदीजीको गजल। श्रोता मित्रहरू, विमसजीका गजलका शेरहरू यहाँ माझमा राख्ने अनुमति चाहन्छु। आकाशको साथी जुन तारा हुन्छ, आकाशको साथी जुन तारा हुन्छ, जस्तो नदीको दुई किनारा हुन्छ। इज्जतको नाम कमाऊ जतिसुकै, इज्जतको नाम कमाऊ जतिसुकै, मात्रै एक बदनामीमा सारा हुन्छ। आकाशको साथी जुन तारा हुन्छ। घाम लागुन्जेल तारा तात्छन् सबै, घाम लागुन्जेल तारा तात्छन् सबै, जब साँझ पर्छ नि सर्वहारा हुन्छ। आकाशको साथी जुन तारा हुन्छ, जस्तो नदीको दुई किनारा हुन्छ। सबै सर्वस्व नदेऊ कसैलाई पनि, सबै सर्वस्व नदेऊ कसैलाई पनि, के थाहा तिमी
बिहान मारा हुन्छ, आकाशको साथी सुन तारा हुन्छ, जस्तो नदीको दुई किनारा हुन्छ। धनको धक्कु नलडाऊ समयसँग, धनको धक्कु नलडाऊ समयसँग, हुन सक्छ भिकारीकै तारा हुन सक्छ, हुन्छ आकाशको साथी सुन तारा हुन्छ, जस्तो नदीको दुई किनारा हुन्छ। आकाशको साथी सुन तारा हुन्छ, जस्तो नदीको दुई किनारा हुन्छ। हजुर, निकै मिठो अनि मनस्पर्शी गजल थियो विमस सुवेदीजीको। यो मिठो गजलको लागि कार्यक्रम गजल आवाजको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छौँ र यहाँको साहित्यिक यात्राको धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ कार्यक्रम गजल आवाजको तर्फबाट चितवनका विमस सुवेदीजीलाई। हजुर आदरणीय मित्रहरू, यतिखेर हामी कार्यक्रम गजल आवाजको आखिरी एपिसोडमा रहेर यहाँलाई साथ दिइरहेका छौँ। केवल हामी बाई सयन र भन्नुको लागि मात्रै उपस्थित भएका छौँ मित्रहरू, र जति पनि गजल पठाउनुहुने स्रष्टाहरूलाई मुरी धन्यवाद भन्न चाहन्छौँ। र आजको बसाइमा यो 53 अङ्कलाई साथ दिएर गजल लेखी पठाउने यहाँहरू सम्पूर्णलाई, गजल मनहरूलाई, स्रष्टाहरूलाई मुरी धन्यवाद दिन चाहन्छौँ। र आजको बसाइबाट म कार्यक्रमलाई बिचमा दिनुहुनको लागि आदरणीय दिजु साबिता लुटेल घिमिरेलाई हार्दिक स्वागत गर्दै म यहाँहरूको सुखदेव साथी चारखोले शिशिरलिङदाम उजेल हुन चाहन्छु। र जाँदै सधैँ चाहिँ म पनि कार्यक्रमको अन्तिममा म यहाँहरूलाई आफ्नो गजल छोडिदिँदै बिदा हुन चाहन्छु। र यो एपिसोडको लागि मेरो कार्यक्रम गजल आवाजको लागि है भनेर मैले कोरेको गजलको शेरहरू यस प्रकार छन्। कसम खाएको मायाहरू पछि सम्झिनेछौ, हृदय लागेको मायाहरू पछि सम्झिनेछौ। कसम खाएको मायाहरू पछि सम्झिनेछौ, हृदय लागेको मायाहरू पछि सम्झिनेछौ। रातैभरि धानै नाची छुट्ने बेला हुँदा, रातैभरि धानै नाची छुट्ने बेला हुँदा, आँसु आएको मायाहरू पछि सम्झिनेछौ, हृदय लागेको मायाहरू पछि सम्झिनेछौ। भेट्न केवल तिमीलाई 3 दिनको बाटो, भेट्न केवल तिमीलाई 3 दिनको बाटो, मैले डाको मायाहरू पछि सम्झिनेछौ, हृदय लागेको मायाहरू पछि सम्झिनेछौ। तातो तातो आँसुसँगै गीत बिछोडको, तातो तातो आँसुसँगै गीत बिछोडको, सँगै गएको मायाहरू पछि सम्झिनेछौ, हृदय लागेको मायाहरू पछि सम्झिनेछौ। नचाहेरै खोसिएको तिमीबाटै मलाई, नचाहेरै खोसिएको तिमीबाटै मलाई, घात भएको मायाहरू पछि सम्झिनेछौ। कसम खाएको मायाहरू पछि सम्झिनेछौ, हृदय लागेको मायाहरू पछि सम्झिनेछौ, हृदय लागेको मायाहरू पछि सम्झिनेछौ। कसम खाएको मायाहरू पछि सम्झिनेछौ, हृदय लागेको मायाहरू पछि सम्झनेछौ। हजुर, वास्तवमै साथै नहुँदाखेरि महत्त्व हुँदैन र पछि छुटेर पर गइसकेपछि अनि मात्रै त्यो साथको महसुस हुन्छ। शिशिर भाइ निकै मिठो गजल वाचन गरेर सुनाउनु भयो र अवश्य पनि शिशिर भाइ अब भने हामीले कार्यक्रमको बिच मार्नै पर्ने हुन्छ र धेरै धेरै मित्रहरूले हामीलाई सुनेर साथ दिनुभयो, आफ्ना अमूल्य प्रतिक्रियाहरू पठाएर अनि त्यसै गरी आफ्ना मिठा मिठा गजलहरू पठाएर सहयोग गर्नुभयो। यहाँहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन
चाहन्छौँ कार्यक्रम गजल आवाजको तर्फबाट र फेरिका बसाइहरूमा पनि यहाँहरूका यस्तै मिठा अनि अमूल्य गजलहरू अनि यहाँहरूका प्रतिक्रियाहरूको आशा पनि हामी पक्कै पनि गर्नेछौँ। हजुर श्रोता मित्रहरू, यहाँहरूले कार्यक्रम गजल आवाज सुन्नको लागि युट्युबमा कार्यक्रम गजल आवाज टाइप गर्नु पर्नेछ भनेदेखि त्यसै गरी स्वतन्त्र मिडियाको हरेक वेबसाइटहरूबाट पनि सुन्न सक्नुहुनेछ र साहित्य सरोवरको पेजबाट, मकालु एफएमको साहित्य सरोवरको पेजबाट र त्यसै गरी कार्यक्रम गजल आवाजको पेजबाट अनि त्यसै गरी साहित्यिक चौतारीको फेसबुक पेजबाट पनि यहाँहरूले आफ्ना गजलहरू हुबहु देख्न अनि सुन्न सक्नुहुनेछ। विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू, साहित्य प्रेमी मित्रहरू, जो कोही मित्रहरू नेपाली भाषा साहित्यको सगेर्ना गर्दै साहित्यको लोकप्रिय गजल विधामा कलम चलाइरहनु भएको छ, यहाँहरूले पनि कार्यक्रम गजल आवाज मार्फत आफ्ना गजलहरू संसारभरि सुनाउन सक्नुहुनेछ र यहाँहरूले आफ्ना गजलहरू पठाउँदाखेरि कार्यक्रम प्रस्तुता प्यारो भाइ चारखोले शिशिरको फेसबुकको बक्स अन्तर्गत अनि त्यसै गरी म सावित्रा लुइटेल घिमिरेको फेसबुकको बक्स अन्तर्गत र त्यसै गरी साहित्यिक चौतारीको फेसबुक पेज मार्फत अनि त्यसै गरी साहित्यिक चौतारीका मिडियाहरूका भाइ बहिनी मार्फत पनि आफ्ना गजलहरू पठाएर सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूले पठाउने गजलहरू आशा गरिरहनेछौँ र आजको यो 52औं अङ्कमा समेट्न नसकिएका गजलहरूलाई पनि पक्कै आगामी बसाइमा यहाँ माझमा लिएर आउनेछौँ र यति बेलासम्म प्राविधिक क्षेत्रमा बसेर सहयोग गरिरहनुहुने प्यारो भाइ अर्जुन कोरङ्गी गुरुङलाई अन्तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र आजको बसाइबाट पुनः आगामी बसाइमा कार्यक्रम गजल आवाजको 53औं अङ्कलाई लिएर आउने बाचाको साथमा कार्यक्रम प्रस्तुता प्यारो भाइ चारखोले शिशिर अनि म सावित्रा लुइटेल घिमिरे र त्यसै गरी प्राविधिक भाइ अर्जुन कोरङ्गी गुरुङलाई पनि आजको बसाइबाट बिदा दिनुहोस्। हस्त नमस्ते, शुभरात्रि, जय साहित्य।